जनता <muchas> जान चाहन्छन् जनता प्रगतिशील पार्टीका अध्यक्ष पूर्व मन्त्री हृदय हामी विशेष कुराकानी गर्दैछौँ हृदय म जनता जान चाहन्छन् त्रिपाठी स्वागत गर्न चाहन्छु धन्यवाद अब नागरिकता विधेयकको बारेमा फेरि पनि बहस सुरु भयो आज पार्लियामेन्टमा एक आपस द्वन्द्व विवाद भयो प्रधानमन्त्रीलाई ऱ्याक पार्टे रोस्टमा प्रधानमन्त्रीलाई घन्टौँ उभ्याए सांसदले नेपालको पार्लियामेन्ट सिस्टम यस्तो भइरहन्छ है यो नौलो कुरा होइन त नागरिकता विधेयकको कुरो हो अर्को प्रधानमन्त्रीलाई बोल्दाखेरि अप्ठ्यारोमा पार्ने अथवा बिचबिचमै डिस्टर्ब गर्ने कुरो त्यो पहिलो हुँदैन थियो यस्तो पहिलोपल्ट भयो पार्लियामेन्ट पहिलो हुँदैन थियो किनभने एउटा चाहिँ डेकोरम के राखिया थियो भने प्रधानमन्त्रीले बोल्ने बोलिसकेपछि कसैलाई जवाब लिन्छ भने समय दिएपछि स्पष्टीकरण माग गर्ने भनेर थियो तर अहिले त के भएको छ भने संसदका कतिपय गतिविधिहरू अलिकति लिगभन्दा बाहिर नै गइरहेका छन् र एउटा कुरा के छ भने ऋषिजी यो संसदको प्रभावकारिता लाग, लाग ले नै सिस्टमलाई प्रभावकारी बनाउँछ हामी त्यही प्रहार गरिरहेछौँ होइन आज पार्लामेन्टमा जसरी सांसदले बोले नि एक आपसमा चाहिँ त्यहाँ सबैले पोल खोला खोलाखोल छ र सबैले आफ्नो कुरा राखेका छन् र अब कसैले भैँसी कुरा गर्छन् कसैले राँगा कुरा गर्छन् कहिले बोका कुरा गर्छन् आफ्नो गरिमा आफैले राख्ने हो त्यो अरूलाई चाहिँ संसद भनेको गरिमा राख्ने थलो हो जनताको प्रतिनिधिहरूले अब त्यो आफैले राख्न चाहँदैनन् भनेर त्यसका त मूल्याङ्कन अब के भन्ने तपाईँले त पार्लिमेन्ट सिस्टमलाई हेर्नु भएको छ बुझ्नु भएको छ प्र्याक्टिस गरेर आएको नेता हो त हो हो तर हाम्रो देशको यो सभाको बैठक कुरा गरेको यसपटक होइन नयाँ सभा बनिसकेपछि अथवा चुनावपछि बनेको सभामा चाहिँ किन यस्तो लफडा भइरहेछ किन द्वन्द्व विवाद भइरहेछ किन आरोप प्रत्यारोप भइरहेछ होइन एउटा कुरा त के छ भने यो राजनीतिक तिक्तता त्यहाँ अभिव्यक्त भइरहेछ पार्टीहरूको बिचको तिक्तता नेताहरू बिचको तिक्तता सङ्कट के जी हो भने ऋषिजी अहिले देशमा नेतृत्वकै सङ्कट हो नेतृत्वको अभाव चाहिँ हो अहिले भएका नेताजीहरू व्यवस्थापक पनि हो पार्टीको आफ्नो आफ्नो अध्यक्ष पनि होलान् तर नेतृत्वको जुन उचाइ हुनुपर्ने हो एकै एकै नाचका नेतृत्व भयो अनि एकले अर्कालाई नटेर्ने अनि त्यहाँ जति आलोचना गर्न सकियो त्यति चाहिँ ताली खाइन्छ या चाहिँ हाम्रो चाहिँ मर्यादा बढ्छ भनेर सोचेर गलत छ अब सांसदले छ नि प्रधानमन्त्रीले बोल्दाखेरि प्रतिप्र गर्दाखेरि त्यो कति उचित पार्लियामेन्ट सिस्टम रोक्नुहुन्न रो रोक्न हुन्न प्रधानमन्त्रीले बोल्न दिनुपर्छ प्रधानमन्त्री बोल्दा प्रश्न गर्न पाइँदैन पाइँदैन पछि पछि हो पछि हो गर्ने पछि गर्ने हो अब त्यसमा पनि सभामुखले पनि अलिकति कन्ट्रोल गर्न सक्नुपर्छ जसलाई दियो उठ्यो त्यसैलाई बोल्न दियो यो शब्द हटाइदिए भन्दाखेरि बाहिरबाट कुरा गरेर त्यसैले परिपक्वताको अभाव हो यो चाहिँ अब संक्षेपमा भन्छु परिपक्वताको अभाव हो यस प्रकारको गतिविधिले संसद प्रभावकारी हुन सक्दैन छोटकरीमा भन्दाखेरि अब यो पार्लियामेन्ट सिस्टमै कमजोर हुन थाल्यो त हाम्रो देशमा अनि सिस्टम त लाग्ने सिस्टम आफै बोल्ने सिस्टम आफैमा कमजोर हुन्न पात्रहरूको व्यवहारमा निर्भर गर्छ यी कस्ता पनि पात्र छन् भने जुन सिस्टम आए पनि कमजोर बनाएर छोडिदिन्छन् र आफ्नो पानी व्यवहार छोड्दैनन् त्यस्ता पात्र आउन थालेपछि के गर्ने त्यसमा अहिलेको पात्रहरूको कुरा गर्दा पार्लियामेन्ट व्यवस्थामा छ नि तपाईँले राम्रोसँग विश्वमा छ नि यति भद्र मान्छेहरू पनि हुन्छन् होइन प्रधानमन्त्री बोल्दाखेरि राष्ट्रपति बोल्दा अरू देशको कुरा राख्छु मैले त्यहाँ सकेसम्म सकेसम्मसँग शिष्ट र शालिन रूपमै मान्छेहरू प्रस्तुत हुन्छन् हो हामी त्यहाँ त उग्र रूपमा आउनु थाले मान्छे होइन पहिले पहिले हाम्रो पनि त्यस्तै हो पहिलो पार्लियामेन्ट अडचालिस एकाउन्नको एकाउन्न छप्पन्नको जो जुन पार्लियामेन्ट यसो हेर्दै हेर्ने हो भने त्यसबेला चाहिँ त्यो डेकोरम करिब करिब सबैले राख्थे केही विषयहरू जस्तो संसद अवरोध गर्नु त्यो संसदीय अभ्यास नै हो संसदमा नारा लगाउनु वेलमा जानु ती सबै संसदीय अभ्यासमा पर्छन् तर केही डेकोरम कस्तो हो भने निश्चित केही व्यक्तिहरूले बोल्दाखेरि चाहे पर, प्रमुख प्रतिपक्ष या प्रधानमन्त्रीले बोल्दाखेरि बिचमा चाहिँ बाधा व्यवधान गर्ने हुँदैन थियो पहिले पनि हुन पनि हुँदैन र त्यो हुनु राम्रो पनि त्यसमा सभामुखको रुलिङ कडा हुनुपर्छ सभामुखले बोल्दाखेरि होइन प्रतिपक्ष दलको नेताले बोल्दाखेरि यदि कसैले बोल्छ सांसदले भने सभामुखले रोक्नु पर्यो रोक्नुपर्छ तुरन्त रोक्नुपर्छ त्यसमा चाहिँ अब सभामुखबाट त्रुटि भएको हो सभामुखले गल्ती दिएर उहाँले सक्नु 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 भएन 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 बोल्न उहाँले उहाँले सभामुखको भूमिका कमजोर भएन मलाई के लाग्छ भने सभामुख पनि अलिकति संसदीय अभ्यासमा उहाँको अलिकति कमै ज्ञान पनि भयो अभ्यास पनि कम गरेको व्यक्ति पर्नुभयो एकचोटि राष्ट्रसभामा हुनुहुन्थ्यो अरे त्यसले गर्दाखेरि संसदीय जुन मर्यादा छ त्यसमा पनि अब सभामुखको हैसियतले भूमिका गर्नुपर्ने गर्दाखेरि अलिकति उहाँ चुकिराख्नु भएको छ अलिकति आत्ति राख्नु भएको छ एक त संसदहरूको बनावट पनि त्यस्तै होला त्यसपछि नयाँ उहाँ पनि पर्नुभयो उहाँ पनि आत्ति आत्तिहाल्ने हुनु त विधेयक राष्ट्रपति प्रमाणीकरण गरिसकेपछि विवादमा पर्नु हो राष्ट्रपति रामचन्द्र पौडेल तपाईँ यसलाई कसरी लिनु मैले विवादभन्दा पनि मैले के देखिरहेको छु ती पाँच लाख युवा युवती जसको आमा बाउ नागरिक छन् तिनको के हालत भइरहला यी विवादमा पर्छन् कि पर्दैन यदि विवादै खोज्ने हो भने पूर्व राष्ट्रपतिको विषयमा पनि सोच्नुपर्ने स्थिति आउँछ संसदले पास गरिसकेपछि पठायो पुनर्विचार गर्नलाई पठाउनु हो फेरि पुनः संसदले पास गरेर पठायो त्यसपछि उहाँले त्यस विषयमा बोल्दै बोल्नु भएन प्रश्न के छ भने संसदको सर्वोच्चताको कुरा अहिले गरिन्छ त्यस बेला त्यो अहिले आवाज उठाउने साथीहरू कहाँ हुनुहुन्थ्यो संसदको सर्वोच्चता कहाँ आएर आएको थियो बेला जुन दोस्रोचोटि पनि पारित गरेर विधेयक पठाउँदाखेरि उहाँले त्यसमा कुनै पनि टिप्पणी गर्नुभएन अहिले विधेयकको अवस्था के थियो वास्तवमा भन्यो भने विधेयक एउटा हाउसबाट पारित भएर गइसकेको हो दोस्रोचोटि राष्ट्रपतिले त्यहाँ प्र प्रमाणीकरण गर्नुभएको थिएन फिर्ता पनि गर्नुभएको थिएन फिर्ता गर्न उहाँले फिर संविधानले मिल्दैन थियो एकचोटि त गरिसक्नुभयो अनि त्यसमा चुप्लाएर बस्दिनुभयो संसदको प्रपर्टीको रूपमा त्यो विधेयक त थिएन न त सरकारको प्रपर्टीको रूपमा थियो सरकारले के भन्यो भने यस्तो यस्तो विधेयक पारित भएर गएको थियो त्यो प्रमाणीकरण हुन सकेन भन्ने एउटा चिठी अहिले वर्तमान राष्ट्रपतिलाई लेख्यो उहाँले पनि धेरै कानुनविदहरूसँग सल्लाह गर्नुभयो र एउटा बाटो के निकाल्नु भयो ल यसलाई प्रमाणीकरण गरौँ भनेर संसदको त प्रपर्टी होइन नि त्यो त संसदले अलरेडी पास गरिसकेको विषय हो मलाई लाग्छ यहाँनिर अब त्यसमा अब रह्यो अदालतको कुरो अदालत नागरिकताको विषयमा मलाई लाग्छ पाँच छोटी पाँच छचोटि बोलिसकेका छ एकचोटि कस्तो बोलेको थियो भने हामी नै सरकारमा हुँदाखेरि सम्मानित प्रधानमन्त्री केपी शर्मा ओली नै प्रधानमन्त्री हुँदा एउटा अध्यादेश जारी गरेका थियौँ यही यही विधेयकको अध्यादेश जारी गर्दाखेरि कोही गयो अदालतमा अदालतले त्यसलाई स्टे गरिदियो र नौ महिनापछि फेरि अदालतले के भन्यो भने स्टे गर्नु बेकार थियो सही हो त्यो चाहिँ स्टे गर्नु ठिक थिएन थी भन्ने निष्कर्षमा नौ महिना पुग्यो भयो के छ कुनै पनि अध्यादेशको समय छ महिना हुन्छ छ महिना व्यतीत भइसकेपछि अनि अदालतले आफ्नो गल्ती सच्यायो मैले भन्न खोज्दा के भने यहाँ सब एउटा भोजपुरीमा का छ जैसा ओधु उधो ओसा भान न ना, उनका नाक न ना, उनका कान सबको त्यस्तै हालत छ तर आज प्रचण्डले भन्नुभयो नायरता विधेयकको कुरा गर्दाखेरि केपी शर्माले ल्याएको अध्यादेशलाई नै मैले निरन्तरता दिएर ल्याएको हो यसमा कुनै नयाँ कुरो छ पारित गर्दा त्यही भएको पारित गर्दा म पनि थिएँ त्यसबेला संसद हुँदाखेरि जुन बेला पहिलो पारित भयो दुईचोटि म पनि मेरो पनि मत परेको छ त्यसमा र ठ्याक ठिक त्यही हो जुन ओरिजिनल आ, हामी सरकारमा हुँदा केपी ओली शर्माजी मान्ने उहाँ प्रधानमन्त्री हुँदाखेरि जुन विधेयक आएको थियो ओरिजिनल जुन पछि अध्यादेशको रूपमा गयो ओरिजिनल त्यो नै हो त्योभन्दा बढी पास भएको छैन तर किन विरोध एमाले विरोध गरिरहेको छैन एमाले फेरि पनि संशोधनमा छलफल गर्नुपर्छ नागरिकता विधेयक राष्ट्रपतिले गल्ती गर्नुभयो प्रमाणित यस्तो भयो अब राष्ट्रपतिले अहिलेको राष्ट्रपतिले गल्ती गर्नुभयो भने त भन्न मिल्यो मिलिरहेको छ उहाँहरूलाई पहिलोको राष्ट्रपतिले के गर्नुभयो यसको खोजी कसले गर्ने राष्ट्रपतिले दोस्रोचोटि विधेयक पास गरेर पठाउँदाखेरि प्रमाणीकरण गर्नु भएन त्यो गल्ती हो कि होइन संविधान मिचियो कि मिचिएन त्यहाँ त्यो पनि त बहस हुनु पर्थ्यो नि अदालतले अन्तरिम आदेश जारी गरेको कुरामा फेरि पार्लियामेन्टमा छलफल गर्न मिल्छ होइन अन्तरिम आदेश भनेको उसले रोक लगाएको एउटा विषय हो अहिले त्यो पनि अल्पकालीन अन्तरिम आदेश हो बाँकी छब्बिसको त्यति कहिले बोलाएको पनि छ दुइटै पक्षलाई अदालतले के गर्ला फेरि अदालतको मैले एउटा भनिहालेँ नि एकचोटि रोक्यो नौ महिनापछि रोक्न गलत थियो भनेर अदालतले भनेकै हो नागरिकता सवाल के छ भने ऋषिजी नागरिकताको सवाल भनेको मानसिकताको सवाल हो यहाँ मान्छेले के बुझ्छन् खालि मधेसको समस्या मधेसीको समस्या मात्र होइन यो जन्मको आधारमा नागरिकता प्राप्त व्यक्तिहरूको सङ्ख्या हेर्ने भने चौतिसवटा जिल्लामा छ र पाहाडको जिल्लामा पनि धेरै छ त्यो गोर्खा लमजुङ कास्की काभ्रे सिन्धुपाल्चोक लगायत सबै यस्ता जिल्लाहरूमा पनि छ तर मान्छेको नजर के छ नागरिकता भने बित्तिकै मधेसीहरू पनि मात्रै हो भनेर एउटा जुन एउटा बनेर छ नि आज पनि मलाई लाग्छ एउटा सेतो पार्टीको उसमा एउटा लेख लेख्नु भएको छ अमितजीले त्यो पुराना कुराहरूलाई ल्याएर उहाँले सम्झाउनु खोज्नु भएको छ त्यो सत्य हो त्यो चाहिँ त्यो सत्य हो नागरिकताको सवाल भनेको सधैँ के हुन्छ भने नाराको सवाल भन्छ जहिले पनि नागरिकतामा नारा राजनीतिक ना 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 ना, सवाल भन्छ मैले भने नि अब एउटा त्यही एमआलएले अध्यादेश जारी गर्दा एमाले पारित गर्दाखेरि सबै चाहिँ ठिक थियो यो पहिले पनि घटना भएको छ एकचोटि के भयो भने प्रतिनिधि सभामा एमाले पारित गरेको विधेयक राष्ट्रसभामा उसले सहयोग गरेन र त्यसबेला राजा थिए संवैधानिक राजा राजा वीरेन्द्रले के गर्नुभयो भने अदालतमा पठाइदिनु भयो यो अलिक अगाडिको कुरो हो वर्ष कुरा कुरा हो मलाई थाहा छ भनेपछि एमालेको त्यस बेला पनि दुईवटा प्रतिनिधि सभामा प्रतिनिधि सभामा एमाले, एमाले, एमाले साथ दिएको अनि फेरि चाहिँ केही पनि व्यवधान गरेन राष्ट्रसभामा त्यसले व्यवधान गर्यो मैले भन्न खोजा के भने यो त्यसबेला के ज्ञान उसलाई आयो भने मान्छेहरूले भन्यो होला नि ए राष्ट्रवादको त असली नारा रहेछ रहेछन् नागरिकता तपाईँ चुक्नु चुक्नुभयो तपाईँहरू यस्तो पनि हुन्छ भनेर एउटा कुरा म सधैँ भन्ने गर्छु यो देशमा राष्ट्रवादी असङ्ख्य छन् देशभक्त कम छन् राष्ट्रवाद र देशभक्ति दुईवटा फरक फरक विषय हुन् हामी हामीका राष्ट्रवाद नारा लगाए पुग्छ जनताले पनि त्यही पत्याउँछन् फेरि राजा महेन्द्रले पनि त्यही नारा अब अहिले कुरा गर्ने भने सीमा विवाद कुन कालको बढी छ सत्र सालदेखि उन्नाइस सालको बिचको विवाद मात्रै हो अहिले अहिले आएका यी जति मूर्तिहरू फिर्ता आइरहेछन् विभिन्न देशबाट अस्ति बेल्जियमबाट पनि फेला पऱ्यो ती कुन कालका ती मूर्तिहरू गएका थिए हाम्रा देव देवी देवताहरू युरोप अमेरिकातिर भनेपछि त्यही काल हो पञ्चायत काल नै हो अनि तर त्यसबाट पनि राष्ट्रवादको नारा चर्को थियो त्यो रा त्यसमा देशभक्ति र राष्ट्रवादको विषयमा जुन छ हामी जबसम्म क्लियर हुँदैनौँ यस्तै नारामा फजुलको नारामा हामी पारित गर्नुको विकल्प थिएन ना। फँसिरहन्छ राष्ट्रपतिले प्रमाणीकरण गर्नुको पनि विकल्प थिएन म एउटा कुरा भनौँ थाक संविधान त्यो होइन संविधानमा के छ संविधानको एघार तिनले जे भने छ त्यही पारित गरे त अनु सबै त्यही छ संविधानले कार्यान्वयन गर्ने कि नगर्ने अहिलेको प्रश्न हो संविधानलाई कार्यान्वयन गर्ने कि नगर्ने एघार तिनलाई कार्यान्वयन गर्ने कि नगर्ने भन्ने अहिलेको प्रश्न हो यो कसैको चाहिँ चन्दा पुरस्कार होइन कसैको दयामाया पनि होइन संविधान कार्यान्वयन गर्नलाई गरिएको कामहरू हुन् यिनीहरू नागरिकता ना। ना सम्बन्धमा अन्य कतिपय संविधानका धाराहरू अहिलेसम्म कार्यान्वयन भएका छैनन् एक बहत्तरदेखि हामीले चाहिँ अब आठ वर्ष झन हुन लागिसक्यो संविधान जारी भएको तर अहिलेसम्म कार्यान्वयन नभएको अवस्था छ हो त्यो कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्छ र त्यसमध्येको एउटा नागरिकता पनि हो नयाँ त विधेयकको बारेमा छैन हाम्रो देशमा किन राष्ट्रिय सहमति हुँदैन किन जहिले पनि आफ्नो इन्ट्रेस्टमा यसको समस्या यस्तो छ कि राष्ट्रिय सहमति के हो जो सरकारमा छ ऊ जिम्मेवार जिम्मेवार भन्न चाहन्छ जिम्मेवार हिसाबले यो समस्या हो भनेर हेर्छ जो सरकारभन्दा त्यही फेरि तत्त्व बाहिर भएपछि त्यही व्यक्ति त्यही शक्ति त्यही पार्टी बाहिर भएपछि फेरि उसलाई यो गरेपछि त राष्ट्रवादको कुरो उसले ल्याइहाल्छ तर जब संविधानमा लेख्ने बेलामा सर्व सर्व सहमति भएको हो होइन यो एघार तिन कि संविधान पनि सहमतिको दस्तावेज होइन भन्न भन्न सक्नु पऱ्यो संविधान कार्यान्वयन गर्नको लागि गरिएको काममा विभिन्न प्रकारका नाराहरू आउँछन् भने एकचोटि यस्तै के अरे हाम्रो उपाध्यायजी हुनुहुन्थ्यो के अरे अख्तियारको पनि प्रमुख हुनुभयो नि उहाँहरू एकजना निर्वाचन आयोगको प्रमुख आयुक्त ले के भन्नु नेपालमा चालिस लाख विदेशीलाई नागरिकता दियो भनेर टोलीले दियो यो गरेर सूर्यनाथ उपाध्याय र निलकण्ठ उपेजीले भन्नुभएको हामीले गृह मन्त्रालयबाट ल्याउँ जम्मा बाइस लाख नागरिकता बाँडिया रहेछ त्यसमा पनि बाह्र लाख पहाडमा दस लाख मधेसमा मधेसको पनि कोर मधेसमा फेरि छ लाख बाँडिए रहेछ राजमार्गमा बाँडिएको चाहिँ चार लाख चार लाख रहेछ चा। भनेपछि तथ्याङ्कलाई यसरी चाहिँ गरेर जुन एउटा कुरा तपाईँले गर्नुभयो भावनाको कुरा गर्नु मेरो प्रश्न कहाँनिर भन्दाखेरि जस्तो भारतको कुरा गरिन्छ अमेरिकाको कुरा गरिन्छ अरू देशको उदाहरण दिन्छ कि कुनै पनि नेपाली चेलीले अथवा भारतीय चेलीले भन्नु है नेपाली चेलीले भारतीय पुरुषमा विवाह गर्ने पनि त्यहाँ चाहिँ तत्काल नागरिकता पाउँदैन त्यसको लागि समय कुर्नुपर्छ सात वर्ष अनि भारतीय चेलीले ने नेपाली पुरुषसँग विवाह गर्ने बित्तिकै तत्काल नायिता दिनुहुन्न भने सुन्नुहोस् न एमाले बनी बनी सा। बनी सा। सुरु त्यो एमाले जुन बेला म पनि सरकारमा छु एमाले त्यो प्रस्ताव सरकारबाट त आएन नि त्यो त त्यो त समितिमा गएपछि त्यसबेला नेकपा भन्ने पार्टी एक थियो समितिमा सहमति नजुटेपछि अनि सचिवालय बैठकले निर्देशन दियो संसदभन्दा बाहिर गरेको गरे गरेको गरे त्यो सहमति हो संसदीय समितिमा सहमति जुटेन त्यसपछि बाहिर सचिवालयको बैठक बसेपछि त्यो उहाँहरूले भन्न खोज्नु तर त्यो न त अध्यादेशमा त्यो छ हामीले नै ल्याउँदाखेरि अध्यादेशमा पनि थिएन ओरिजिनल विधेयकमा जुन बेला बादलजी गृहमन्त्री हुनुहुन्थ्यो प्रस्तुत गर्नु त्यसमा पनि थिएन अनि पछि कसरी ज्ञान आउँछ त्यो अरू अरूको पालामा यो ज्ञान किन आउँछ आफ्नो पालामा किन नसोच्ने फेरि साथीहरू मैले यो यो आडम्बरको कुरो हो यो चाहिँ यो यस प्रकारको आडम्बर मैले केपिस ओलीले जनकपुरमा गएर त्यतिखेर पस्टरमा चुनावी सभालाई सम्बोधन गर्दा भन्नुभएको थियो तपाईँलाई थाहा छ नि थाहा छ दुई महिनाभित्र एमालेको नेतृत्व सरकार बन्यो भने म सबैले नायिता दिन्छु नायिता समस्या समाधान गर्छु भन्नुभएको अब यस्तो छ चुनावको बेलामा रेशम चौधरीलाई छोड्ने नागरिकता दिने त्यहाँका जे जे समस्या छन् त्यो गरेर गर्ने भाषणहरू त सबैले गरिरहेकै हुन्छन् उहाँले पनि गर्नुभयो त्यो सबैले गरेका हुन्छन् होइन हाम्रै निर्वाचन क्षेत्र संविधानमा जे छ त्यही गर्ने मैले भनिरहेको छु त्यो पनि थप र घट पनि होइन राष्ट्रघाती छ भन्छ नि निधेयक त्यसमा संविधान राष्ट्रघाती होला यदि संविधानमा भएको प्रावधान राष्ट्रघाती छ भने त्यो संविधान किन राष्ट्रवादीहरूले मानिराख्ने जो कथित राष्ट्रवादी छन् जो नकली राष्ट्रवादी छन् संविधान यदि जारी गर्नेहरूले नै राष्ट्रघाती भन्छन् भने संविधानमा किन लेख्न पुगे त त्यसो भए एघार तिन किन लेखियो हामी लेख्या त होइन हामी त बहिष्कार गर्दै थियौँ यी महान यी यी उहाँहरूले त गर्नुभएको हो भनेपछि संविधानमा लेख्दाखेरि राष्ट्रघात नहुने अनि त्यही अनुसारको कानुन आफूले बनाउँदाखेरि पनि राष्ट्रघात नहुने अर्को चाहिँ त्यसमा ए काङ्ग्रेसको पनि त्यही हालत छ जब अध्यादेश जारी भयो काङ्ग्रेसले आफ्नो चाहिँ डिएलए के भने डेमोक्रेटिक लयर एसोसिएसनलाई उचालेर सर्वोच्चमा चाहिँ उसले मुद्दा दिन दिन लगायो स्टे गर्न लगायो यहाँ त धन्दा सबैको त्यही छ धन्दामा कोही कम छैन नि साथीहरू त्यसो हेर्दै गम्भीर प्रश्न अब नेपाल भारत सम्बन्धमा सीमा विवाद समाधान हुनुपर्छ भन्ने सबैको भनिन्छ हो तर समाधान भएन काला पानीको समस्याको समाधान कसरी गर्ने दुईवटा कुरा दुइटा मैले भने नि यो सब यो यो सबै सीमा विवाद जुन हाम्रो देखिया छन् यो कुन कालखण्डका हुन् भनेर मैले फेरि म किनभने त्यसको तत्त्व छ है फेरि त्यसमा तर्क छ त्यो कारण छ सबै सत्र साल र उन्नाइस सालको बिचमा देखिएका विवादहरू हुन् जति ठाउँहरूमा देखिए सब सबै सुस्ता नाइन्टिन सिक्सटी टू सबै सबै त्यही बेलाका विवादहरू हुन् चौतिस सालको एउटा चौतिस सालसम्म त हाम्रो नक्सामा थियो नि सबै पछि जुन हामी जारी गऱ्यौँ या सामान्य प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि जुन जारी भयो नक्सा सर्वसम्मतले भयो पुरा हाउस एकजुट भएर जारी गर्यो त्यही नक्सा त थियो त चौतिस सालसम्म चौतिस सालपछि कसले हटाएको रहेछ हामी अरूले त बडा दोषी देख्छौँ अनि आफ्नो नाता गोता इष्टमित्र अथवा आफ्नो चाहिँ के भन्ने अब आदि पुरुषहरू पर्न थाले पनि हामी आतिन्छौँ किन प्रश्न के हो भने कालापानी लिम्पियाधुरा यी सबै हाम्रा भूभाग हुन् थिए हुन् हो पनि अहिलेसम्म रहन्छ नै त्यो अब त्यसलाई कसरी समाधान गर्ने भने भारतले त अहिले सम्द। समाधान गर्न नचाहेको देखिन्छ होइन उसले चाहिँ अब उसको चाहिँ वक्तव्यकातिर छ तर एउटा कुरा के छ भने प्रधानमन्त्रीले त्यहाँको पनि प्रधानमन्त्री बोलेको हामीले सुधार बो सीमा लगायत सबै विषयमा हामी सबै विषयमा वार्ताद्वारा समाधान गर्छौँ अब यदि वार्ताद्वारा समाधान गऱ्यौँ भने हामी कुटनैतिक ती नियोगहरूले हामी प्रयोग गरौँ त्यहाँ आफ्नो कुशलता देखाम यसलाई पनि हामी एकले अर्कालाई देशको सीमा देशको देशभक्ति यी कुराहरूमा हामी चाहिँ राजनीति गरेर यदि विभाजन भयो भने हामी कमजोर हुन्छौँ जुन नेपालमा हुँदै आएको छ सुरुदेखि अहिलेसम्म यो यो सब बाहिर भन्ने चिज पनि म विज्ञ होइन मैले जाने के भने त्यो हाम्रो भूमि हो हाम्रो सीमाभित्र छ हाम्रो नेपाल फिर्ता ल्याउनु तूटनैतिक होइन कुटनैतिक प्रयास त गरौँ अहिले त प्रयासै भएको छैन अहिले त कुराहरू मात्रै उठिरहेका छन् हामी कुटनैतिक प्रयासबाट समाधान गर्छौँ भने दुइटै देशका प्रधानमन्त्रीले भन्नुको अर्थ के भने कुटनैतिक प्रयास हुन बाँकी छ अब गर्नै बाँकी छ त्यो गरम त्यसमा राजनीति नगरौँ राजनीतिले हामीले कमजोर बनाउँछ है नेपाल एकजुट भएन भने एकजुट भएन भने नेपाल एकजुट भएन भने नेपाली जनता एकजुट एक भएनन् यसमा सबै एकजुट भएन सबै यहाँका शक्तिहरू एकजुट भएनन् भने कठिन हुनसक्छ यस्ता कुराहरू त्यसकारण हामी एकजुट हुनैपर्छ यो विषय यस्तो हो कि एकजुट विभाजित भएका छन् हेर्ने दृष्टिकोणमा नेतृत्वको सङ्कट हो हामी कहाँ सबभन्दा समस्या भएन यस्तै यस्तै बेलामा यस्तै यस्तै बेलामा हामी केही पुराना नेताहरूलाई सम्झिन्छौँ के यस्तै यस्तै बेलामा गिरिजाबाबुलाई सम्झिन्छौँ हामी किशुनजीलाई सम्झिन्छौँ मनमोहन अधिकारीले सम्झिन्छौँ मनोर मण्डारीले सम्झिन्छौँ किनभने अहिले अन एभरेज नेताहरू छन् त्यसले गर्दा पनि यो सङ्कट चाहिँ अलिकति समाधान हुन गाह्रो गाह्रो भइरहेछ त्यसमा अब प्रधानमन्त्रीको भारत भ्रमण सफल रह्यो कि असफल तपाईँको दृष्टिकोणमा होइन एउटा कुरा के गार -गार शफल, कुर ये, ये हो भने हामी यो राज्य राज्यको बिचको सम्बन्धलाई व्यावसायिक सम्बन्ध जस्तो सधैँ तौलिने गर्छौँ के विषयहरूमा मैले हेर्दाखेरि जे जे सहमति भयो सफल भयो जुन सहमति हुन सकेको छैन त्यो सहमतिको एजेन्डाको रूपमा स्थापित भएका छन् पछि हामी गर्दै जाउँला भने स्थापित भएको छ यसले सफल नै भन्नुपर्छ अब यसमा पनि अब भैँसी ल्यायो राँगा ल्यायो यस्ता यस्ता कुरामा अलमलिनु भनेको यो चाहिँ के हो भने अलिकति अलिकति सबै मानसिक स्तर अलिकति सोच उन्नत जातको रा नेपालले पायो भनेर अहिले चाहिँ एकदम टोल बनाइरहेछन् मान्छे होइन त्यो तर चाहिया थियो नि आखिरमा माग्या त हो नि होइन मागेँ त छ सात वर्ष अगाडि त प्र कुनै प्रधानमन्त्री त माग्नु माग्नुभएको रहेछ त आखिरमा देशलाई त चाहिए रहेछ त्यो अहिले आयो अब यसमा रोइलो गर्नुपर्ने के कारण छ र त छैन नि अलिकति स्तर बढाउनु पऱ्यो नेतृत्वले पनि स्तर बढाउनु पऱ्यो हामी आफ्नै समस्यामा गाजिर हामी भ्रष्टाचार लगायतका धेरै अनियमितताहरूमा अहिले फँसिरहेको अवस्था छ चा। हाम्रो चाहिँ अन्तर्राष्ट्रिय साखहरू गिरिरहेको अवस्था अर्थतन्त्र सङ्कटमा छ अर्थतन्त्र चाहिँ सङ्कटमा छ झन् सङ्कट थप्ने कामहरू पनि भइरहेका छ अहिलेको छन् कर प्रणालीमा उहाँ चुक्नु भएको छ कर प्रणालीमा अर्थमा चुक्नु चुक्नु भएको छ किन कसरी चुक्नु धेरै ठाउँमा चुक्नु भएको छ अहिले त्यो आइ पनि रहेको छ कर प्रणालीमा धेरै अव्यवहारिक करहरू आएका छन् उनान्चालिस वर्ष आय कर के अरे त्योसम्म पनि लगाउने यस्ता पनि बकम्फु कुरा गरेर हुन्छ र भने उहाँ आत्तिनु भएको छ जस्तो लाग्यो मलाई कुरो बुझ्नुभयो अर्थ आर्थिक सङ्कटको कुरो बुझ्नुभयो तर आत्तिनुभयो र कर प्रणालीको विषयमा उहाँ चुक्नु भएको छ त्यस देशको अर्थतन्त्र अब सङ्कट कस्तो हुन्छ कि अर्थमन्त्री उकास्न सक्नुहुन्छ बजेट मार्फत यस्तो छ उकास्ने भनेको उहाँले पनि होइन कसैले पनि होइन अर्थतन्त्रले चलायमान भयो भने अलिअलि अलिअलि त्यो तर तत्काल मैले सङ्कट मुक्त होला भने मैले कल्पना गर्दिनँ त्यसो प्रधानमन्त्री प्रचण्ड चाहिँ अब कति समय प्रधानमन्त्री भइरहनु होला जबसम्म जब, जब कायम रहन्छ जबसम्म उहाँको गठबन्धन कायम रहन्छ जबसम्म उहाँले विश्वासको मत संसदको पाउनुहुन्छ त्यसबेलासम्म रहिराख्नुहुन्छ तर मैले देखिराखेँ भने यो त मैले सुरुमै भनेको थिएँ यो निर्वाचन प्रणालीले हामीलाई बहुमतमा कसैले ल्याउन दिन्न त्यसले गर्दाखेरि मिलिजुली नै सरकार बनाउनुपर्छ गठबन्धनहरू बनिरहन्छन् भत्किरहन्छन् चार पाँचचोटि त हुन्छ नै भनेर भनेको दुई तिनचोटि त भइसकेको छ एक दुईवटा बाँकी छ खोलान् पनि अब फेरि अर्को गठबन्धनको व्यग्रता त्यहीँ भएकाहरूको बिचमा भइरहेको होला त्यसमा ठ्याक्कै मलाई के बताउनु भन्दाखेरि अब देशको राजनीति कता जान्छ राम्रो छैन दिशा राम्रो छैन दिशा राम्रो छैन अवस्था अवस्था राम्रो छैन दिशा राम्रो छैन व्यवस्था पनि कमजोर छ व्यवस्थाको कुरो हामीले धेरै आफ्नो कमीलाई व्यवस्थामा हामी गर्छौँ कमजोरी हामी गर्छौँ अनि प्रहार चाहिँ व्यवस्थामाथि गर्छौँ संविधानलाई जोखिमहरूले हामी गर्छौँ घाइतेहरूले पार्छौँ के पनि हुनसक्छन् भोलिको दिनमा काङ्ग्रेस र एमालेको बिचमा एउटा सहमति भएर एउटा समीकरण पनि बन्न सक्छ समीकरणको बिचमा बन्न सक्छ जस्तो मलाई लागिरहेछ किनभने यो यो पहिले पनि भएको हो नभएको होइन एमआलए र रे काङ्ग्रेस एकचोटि छप्पन्न सालमा बनाएर अनि सर चुनाव चुनाव पनि गराएका थिए त्यसबेला त्यो बन्न सक्छ तर यसपालि मलाई के लाग्छ भने जोखिम कहाँनिर छ भने त्यो बन्नुभन्दा अगाडि उहाँहरूको बिचमा संविधान संशोधनका केही एजेन्डाहरू तय गर्न उहाँहरू थाल्नुहुन्छ किनभने अहिले जुन आक्रमण उहाँहरूको पार्टी र शाखमाथि भइरहेछ नि त्यसलाई जनताको ध्यान अन्यत्र ध्यान आकर्षण गराउनको लागि संविधान संशोधनका केही एजेन्डा फालिदिएपछि त्यसको चर्चा परिचर्चा हुन्छ र उहाँहरूलाई ले चाहिँ अलिकति राहत कार्यक्रम हुन्छ उहाँहरूलाई

Dimex UPVC Window and Door System Made in Nepal